नमस्कार दर्शक बहन, अहिले म चाहिँ यहाँ हजुरलाई एउटा दुबईमा मैले स्कूटर किनेको छु। यसको बारेमा हजुरलाई म थोरै जानकारी दिदैछु। र यो स्कूटर चाहिँ मैले यहाँनिर 1000 ग्राममा किनेको छु र हजुरलाई मैले देखाउने वाला छु। लेट्स सी यानी यसको के छ फंक्शन, कसरी चलाउने भन्ने कुराहरू म तपाईलाई म देखाउने वाला छु। सबैभन्दा प्रमुख कुरा तपाईले देख्न सक्नुहुनेछ यो KCQ स्कूटर एप भनेको छ। यो चाहिँ हामीले कुनै पनि एन्ड्रोइड मोबाइलमा चाहिँ हामीले डाउनलोड गरेर यसको एपबाट चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ। यो चाहिँ आफ्नो मोबाइलमा के गर्ने, कसरी लक गर्ने भन्ने कुराहरू चाहिँ हामीले पुरा देख्न सकिन्छ। र त्यसमा हामीले यो बटन दबाएपछि अन पनि हुन्छ। यसमा अन छ, मैले अनै राखिसकेको छु अहिले। र यसबाट तपाईँले लाइट पनि दिन सकिन्छ। यहाँ एकबार यहाँ थिचेपछि लाइट यसरी जल्छ, देख्न सक्नुहुन्छ यो लाइट। र त्यही कारणले मैले यसलाई अफ गर्दैछु। मैले यसलाई अफ गर्नुको लागि एकपल्ट दबाउने, त्यसमा चाहिँ मैले एडिसनल राखेको छु लाइट। यो एडिसनल लाइट हो र यसमा मैले यस्तो पनि राखेको छु, मैले यो इमर्जेन्सीको लागि राखेको छु यो लाइट। र यो चाहिँ यहाँ चार्ज गर्नुपर्छ। हामीले यसबाट हामीले चार्ज गरेर यो लाइट चाहिँ चलाउन सकिन्छ। र त्यसै कारणले यसमा हामीले चाहिँ मोबाइल राखेर मजाले भिडियो पनि बनाउन सकिन्छ। यहाँ टक्क मोबाइल राख्ने अनि आफूले ब्लग गर्नको लागि चाहिँ एकदम इजी छ। त्यही भएर पनि मैले यो स्कूटर किनेको छु। र यहाँनिर यसको स्कुलेटर यहाँ छ, स्कुलेटर यहाँ छ। यसरी दबाएपछि यो चाहिँ चल्छ यसरी। र यसमा चाहिँ ब्रेक यहाँ छ, ब्रेक यहाँनिर छ, है ब्रेक यसमा छ। त्यसै पछि यसको क्रममा यहाँनिर यसको हर्न पनि छ, तपाईँलाई देख्न सक्नुहुन्छ हर्न यसरी बज्छ। र त्यसैले यहाँनिर मैले एउटा एडिसनल ब्याग पनि किनेको छु। यो ब्याग चाहिँ एकदम के को लागि भन्दाखेरि हामीलाई बोकेर हिँड्नु, ब्याग केही पनि बोकेर हिँड्नु पर्दैन। यहाँ भएपछि मैले यहाँनिर आफ्नो सामानहरू, मैले सेफ्टी ज्याकेट पनि राखेको छु यहाँनिर। सेफ्टी ज्याकेट, आफ्नो मोबाइल, कुनै पनि केही चिजहरू, लकहरू चाहिँ यहाँ राख्न सकिन्छ। यो सेफ्टी ज्याकेट नलैकन चाहिँ हामीले यस दुबईमा चलाउन सकिँदैन, किनभने दुबईको लागि चाहिँ यो स्कुटर एकदम बेटर छ। किनभने यहाँनिर एकदम रोडहरू चाहिँ राम्रो छ, त्यही कारणले गर्दाखेरि मैले यो किनेको छु। हजुरलाई म चलाएर देखाउनेवाला छु। त्यसै कारणले यहाँ हेलमेट पनि छ। त्यो हेलमेट पनि एकदम आफ्नो सेफ्टीको लागि चाहिँ एकदम राम्रो हुन्छ। त्यही कारणले गर्दा टक्क हेलमेट लाउने हो, हेलमेट लगाएर चाहिँ चलाउने हो, टक्क यस्तो लगाएर चलाउने। यो म अहिले लाउँदिनँ, अहिले होइन, म जब कुदाएपछि मैले लाउँछु। तर यो चाहिँ हेलमेट चाहिँ हामीले युज गर्नैपर्छ यहाँ दुबईमा, किनभने हाम्रो आफ्नो सेफ्टीको लागि हो यो। र यसै कारणले यो आफू सान कति हाइटमा चाहियो आफूलाई, त्यो आधारले हामीले बनाउन सकिन्छ। यहाँनिर चाहिँ यसको यहाँनिर यी लक, यो लकलाई यस्तो गर्ने, डाउन गर्ने र गरेर आफू माथि गर्न सकिन्छ। म खोली बस्दिनँ। र यसको ब्रेक चाहिँ यहाँनिर छ, यसको ब्रेक चाहिँ यहाँनिर छ, देख्नु सक्नुहुन्छ यो DC ब्रेक। र यसको मुनिबाट चाहिँ अहिले जस यो एप डाउनलोड गरेपछि चाहिँ हामीलाई यस्तो खालको हुन्छ। यहाँनिर हामीले के गर्नुपर्छ भने ब्लुटुथ अन गर्ने र लोकेसन त्यो अन गरिसकेपछि चाहिँ हामीले आफूले कति कसरी चलाइन्छ, यहाँनिर किलोमिटर छ, यहाँ तपाईँ लक गर्नु सक्नुहुन्छ है लक। अब यो बाइक चल्दैन है, चल्दैन यहाँनिर आवाज पनि आउँछ। र त्यस कारणले यसको अन गर्नुको लागि यही नै दबाउनुपर्छ। अब बाइक चल्यो है, देख्न सक्नुहुन्छ। र देख्न सक्नुहुन्छ लाइट, यसबाट नै लाइट पनि यो जल्छ। यहाँ मुनि देख्न सक्नुहुन्छ लाइट, त्यो लाइट पनि जल्छ यही मोबाइलको एपले। कति किलोमिटर तपाईँले गर्नु पर्नेछ, कति किलोमिटर तपाईँले चलाउने, सबै यहीबाट हामीले मोबाइलबाटै गर्न सकिन्छ, हेर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ। यहाँनिर तपाईँहरूको ब्याट्री कति छ त्यो पनि हामीले यहीबाट देखाउन सकिन्छ, देख्न सकिन्छ ब्याट्रीको चिनो। र यसरी नै हामीले यो स्कुटर चाहिँ चलाउन सकिँदो रहेछ। फर्स्ट टाइम मैले पनि हजुरहरूलाई मैले देखाउँदै होला छु र हजुरहरूले पनि मलाई हेरेर साथ दिनुहोला। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब, लाइक, कमेन्ट गरेर चाहिँ मलाई साथ दिनु पर्ने हुन्छ। र लेट्स सी।
चाहिँ बर्दुवाको हाप्रा एरिया पर्छ। यो नाइटको भ्यू देख्न सक्नुहुनेछ हजुरहरूले, एकदमै राम्रो देखिन्छ। र यहाँ चाहिँ साँझको टाइममा आएर हजुरहरूले पनि इन्जोय गर्न सक्नुहुनेछ। यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू चाहिँ आएर वकिङ गर्ने, हाँस्ने, खेल्ने, बस्ने ठाउँ चाहिँ एकदमै राम्रो ठाउँ छ। यहाँनिर हजुरहरू आएर घुम्न सक्नुहुनेछ, एकदमै राम्रो छ। यहाँनिर रेस्टुरेन्टहरू खाना बस्नको लागि चाहिँ एकदम देख्न सक्नुहुनेछ। यो ट्रेडिसनल यहाँका घरहरू बनाएको छ र हजुरहरू पनि घुम्नुहोस् भन्न चाहन्छु यो बर्दुबाईको यो आप्रा एरियातिर। यो एकदमै राम्रो छ र मैले पनि आज इभिनिङको भिडियोहरू बनाइराखेको छु, अति नै राम्रो छ, सुन्दर देख्दाखेरि। यहाँनिर अझै राम्रो चाहिँ हामीलाई साँझ घाम अस्ताउने अवस्थामा चाहिँ अति नै राम्रो देखिन्छ, किनभने त्यो समयमा यहाँको एकदमै क्लियर भ्यू देखिन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अति नै राम्रो छ। यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले चाहिँ यो अलिक लाइटको कम कारणले चाहिँ अलिक त्यति राम्रो देख्न सकेको छैन। यहाँ देख्न सक्नुहुन्छ बिरालोहरू पनि धेरै इन्जोय गरिरहेको रहेछ। यहाँनिर बिरालो देख्नुहोस् यहाँनिर, यहाँ मेरो स्कुटरकोले गर्दाखेरि लाइटले गर्दाखेरि चाहिँ राम्ररी देखिएको छ। यसरी खाना दिँदै रहेछ मान्छेले बिरालोलाई, एउटा धर्मै हो खाना दिन पनि एउटा जनावरहरूलाई। यो जनावरहरूले कहाँबाट खान्छन् यस्तो मरुभूमि ठाउँमा, मान्छेले नै दिएर यसरी पाल्दो रहेछ। यहाँनिर देख्न सक्नुहुनेछ दर्शकबिन, देख्न सक्नुहुनेछ यहाँनिर समुद्रको छेउमा बसेर बिरालोले माछा ढुकिराखेको छ। यसले चाहिँ माछा खाँदो रहेछ, यो माछा हेरिराखेको छ। जब माछा तल देख्छ यसले जम गरेर चाहिँ माछा पक्रिन जान्छ। ऊ चाहिँ मेरो एकदम बेस्ट फ्रेन्ड हो, ऊ चाहिँ बङ्गलादेशबाट हो र हामी आज यहाँनिर इभिनिङ वक गरिरहेको छौँ र यो स्कुटर पनि सिकिरहेको छौँ कस्तो रहेछ भनेर। र कैसे लगता है आपका यार ये स्कुटर सिक्ने का, मे बहुत दिलले आपका बहुत अच्छा लाग आता है, इसीलिए मेरा थोड़ा सिक्ने के लिए आपका लेके आया इधर। हाँ ये तो कोई बात नहीं यार, अच्छा इधर वेदर भी अच्छा है, लोकेशन भी बहुत अच्छा है, तो सबसे बड़ा अच्छा लगा इधर सीखने के लिए भी आदमी को, वॉकिंग के लिए। दुबई गवर्नमेंट का जो जो चीज़ है इधर, जैसे कि सेटअप किया, एक्चुअली हर चीज़ के लिए ओनली फॉर जो आदमी है रेसिडेंट, जो आदमी है आके इधर थोड़ा बैठ सकता, थोड़ा रिलैक्स कर सकता, स्कूटी लेकर आता, साइकिल लेकर आता, तो मुझे बहुत अच्छा लगा आपके साथ आके, अभी बहुत इंजॉय किया। और आपका जो बाइक एक्चुअली बहुत अच्छा ख़रीद किया बाइक, दैट्स रियली वंडरफुल। सो और एक चीज़ बताना चाहता था, ये रिलैक्स के लिए बेस्ट एरिया है। इधर चेयर देखा सकता है, ये चेयर बहुत अच्छा है इसमें चेयर बैठने के लिए। सो जो व्यू है एक्चुअली, यानी आप अलोनली बैठ के इधर थोड़ा इंजॉय करने के लिए बहुत अच्छा मज़ेदार एक लोकेशन है। और ये स्पेशली न्यू प्रोजेक्ट आई थिंक, सो कितना हो गया ये लोग इंट्रोड्यूस किए, ये तो टू ईयर्स मेरा ख्याल से। बहुत बड़ा बिग प्रोजेक्ट था, पहले ऐसे नहीं था। अभी जो इसके जो सेटअप किया बहुत ज़बरदस्त है, स्पेशली अच्छा देखो लाइटिंग प्लस ये समुंदर, इस पर जो क्रूज जो बोट होता, जो फ्लोटिंग रेस्टोरेंट होता, हम एक बार गया था लगता है वीडियो, एक बार गया था हम लोग यार, सो इट वाज एक्चुअली अमेजिंग। आप देखेगा इधर अभी जो दुबई का जो वेदर है वो आपको क्या बोलोगे, वंडरफुल वेदर, अभी तक गर्मी नहीं है। सो किसी ने विजिट करेगा तो अगर ये दुबई का आसपास कोई है तो इस साइड में आ सकता है और इंजॉय कर सकता है फ्रेंड, इट्स द बेटर लोकेशन। तो तुमको भी कैसे लगता? बहुत अच्छा लगा, मेरा भी बहुत अच्छा लगता है ये दुबई, एक्चुअली ये लग्जरी प्लेस है। कसम से एक चीज़ आप देखो ना, ये हमारा मुल्क में ऐसे होगा था, इधर देखो कितना क्लीन है पूरा, इतना क्लीन करके कितना अच्छा करके रखा है हर चीज़ को, तो ये चीज़ तो एक्चुअली हमारा मुल्क में नहीं मिलता। तो मेन चीज़ जो इधर डिसिप्लिन है आदमी लोग भी, जैसे बीन पे फेंकना का कुछ चीज़, कचरा का डस्टबिन है इसमें फेंकना का,
और क्लीन बिल्कुल, और आदमी की ओनली फैसिलिटी, इधर कोई टिकट नहीं चाहिए, कुछ भी नहीं चाहिए, जस्ट अब आएगा बैठेगा ओनली रिलैक्स के लिए। कितना बड़ा प्रोजेक्ट किया एक्चुअली। और सबसे बड़ा चीज़ समुंदर के सामने, एक कहावत तो समुंदर के सामने जब जाता आदमी लोग दिल बड़ा हो जाता है। एनीवे दिस इज़ द कॉलेज, सो इट्स स्मॉल बट एनीवे इट्स वंडरफुल रियली। आई मीन आप अगर कुछ बैड फीलिंग करेगा तो अकेला आके भी बैठेगा तो ये रिलैक्स हो जाएगा। क्या बोलता है धन? बहुत हुई मेरा बहुत अच्छा है। थैंक यू धन यार, थैंक यू फॉर मेरा टीच किया ये स्कूटर के बारे में। मुश्किल नहीं है, बहुत अच्छा है, ये से सबसे बेस्ट यही लगा। लेकिन हमें हम लोग साथ में हम लोग घूम के रहता हूँ आजकल, थोड़ा बिजी है इसलिए इसका साथ में नहीं है, वीडियोस में भी शायद गाइस में नहीं होता। सो फॉर्चुनेटली आज मौका मिला, इसके साथ आया, इट इज रियली रियली ग्रेट। अच्छा एक हिंदी गाना गा रहे? कैसे हिंदी गाना? मुझे आता नहीं हिंदी गाना, और मेरा जो वॉइस है यार, मतलब क्या बोल रहे हैं, बहुत गाना गाता है यार। नहीं इतना अच्छा देखो, और यार गाना गा दे भाई एक। नहीं नहीं भाई यार, नेपाली गाना गा दे एक, क्या बताओ आप, जस्ट you can imagine, you can like it, it's very wonderful area, and you can see that you feel like, you know, like heaven air is coming to you. That's like wind is like a slow wind, that's very nice. For Dubai this weather is outstanding weather. Main dekhne ke liye dekho bahut is pani samundar ke upar dekho na itna lighting ka dekho sabse ye lighting mera jis sabse pyara ye laga dekho really kasam se na kasam se aur sabse bada cheez pata without ticket hamara udhar mulluk mein dekho tumhara shayad हमारा मुल्क पे ऐसी चीज नहीं होता रियली। विदाउट टिकट देखो, देखो विदाउट कितना आदमी टिकट में देखो आदमी लोग वॉकिंग करने, वॉकिंग करने के लिए भी रियली सेफ डिस्टेंस सोशल डिस्टेंस, इसलिए आई लव दुबई। मास्क यूज करता आदमी लोग, कितना सुंदर है, क्लीन सिटी हर चीज में देखो, राइट। हम लास्ट टाइम उधर गया था, आपको तुमको पता है उधर जब आया था हम क्रूज में, हां वो टाइम में आया था मैं रियली, वो टाइम में बहुत बहुत मिस कर रहा है, डिफिकल्ट बिकॉज़ ऑफ for corona covid actually people is not doing everything, it's like limited services there, so better is you know you can guys can come also and enjoy here, I think so. Aur abra ka side idhar dekho, us side se dekho the light jaane ke liye lighting hai zabardast hoti hai raat ka time pe, aur bhi maza hota na dan, kya hai bahut maza hai abhi aapka saath mein aaya main, bahut acha laga hai ye jis evening walk mein dekho itna fresh hota hai, bahut hawa bahut aa raha hai, इतना मेरा हिंदी आता नहीं है लेकिन मैं यार मुझे भी हिंदी तो ज्यादा नहीं आता, एनीवे जस्ट वी आर टॉकिंग इन हिंदी लैंग्वेज, हिंदी में बात कर रहा हूं। जो प्रॉब्लम है नेपाली जो हमारा जो ऑडियंस है वो लोग को समझ नहीं आएगा, नहीं आएगा लोग, वो लोग समझ आएगा, वो समझ आएगा हिंदी समझ आएगा नेपाली लोग, दे आर इन सिमिलर विद द हिंदी लैंग्वेज। सो एनीवे जस्ट नेपाली बहनों दाजू लोग ये चैनल लो सब्सक्राइब करनुस बोलता ना करनुस, एनीवे गाइस आई एम सॉरी एक्चुअली इफ आई से समथिंग रॉन्ग, सो करनुस तपलाई राम्रो छ वीडियो देख्नु को मिल्नु इथाई चैनल पो चैनल मो चैनल नै आ चैनल, सॉरी यार मैं नेपाली नहीं आता, एनीवे इट्स जस्ट फन विद माय फ्रेंड्स, सो थैंक यू सो मच गाइस, चैनल्स डेफिनेटली यू सब्सक्राइब द चैनल एंड एन्जॉय द नाइस नाइस वीडियो फ्रॉम द चैनल, थैंक यू सो मच। सक्नु छ यो अति नै राम्रो यो दुआ क्रुज भन्छ, हामी पनि यसमा अर्डर यसमा हामीले पनि गरेर जान सकिन्छ।